अब सानैमा होइन बाबा बिर्नु भयो अब सानैमा क्रिया अब हुन्छ नि गाउँघरको मैले पाँच वर्षमा चाहिँ उहाँको गरेको बाबाको काज हजुरले नै गर्नुभयो पाँच वर्षको पाइदैन मारेर अब दिदीको घरबाट आउने क्रममा मासु लिएर आउने क्रममा चाहिँ मारेको हो कि हामी यस्तै मेलापात होइन यस्तै गरेर हामीलाई पाल्दै आउनु भएको पन्नीमा चाहिँ म मात्र दिदीलाई नि पढाउन सक्नु भएन दाइलाई नि पढाउन सक्नु भएन अनि दिदीलाई सानैमा गरेर पठाइदिनु नि विदेश पठाइदिनु बाबा तित्यो पढ्नु लेख्नु छैन कस्तो थियो मेरो बाबा मुख देख्न नि पाइन आमा सधैँ दासी भइन अरू काको कामलाई खाना लाउन पढ्न लेख्न गाह्रो भयो हामीलाई दिदी थियो जेठो बाटो छिटे बिहे भयो तवर गरिना तिर्न दाइनी बम्माई गयो दुखा लाग्छ अरुले बाबा भन्दा दुखा लाग्छ अब बुवा हुनु भएको भए केहि न के गर्नु एकदम दुखा लाग्छ सारी, फुट्यो हाम्रो माया यो भिडियोलाई तपाईँहरूले लाइक गरिहाल्नु होला धेरैले सेयर गरिदिनु होला दर्शकहरूले भाइको प्रतिभा होइन भाइको दुःखलाई खलाई सम्झिनु भयो भने सायद के भाइलाई केही राहत हुन्छ कि भन्ने चाहिँ मेरो ठुलो आशा छ माइजू पनि त्यति नै हुन् रुनुहुन्छ क्या मसँग नयाँ नयाँ न्युज नेपालको तर्फबाट शिशिर दाईको तर्फबाट यो चार हजार रुपियाँ तपाईँलाई राम्रो कपडा किन्नु अथवा एउटा आफ्नो राम्रो काममा खर्च गर्नु मलाई जति सक्दो साथ सपोर्ट गरेर चाहिँ माथि पुऱ्याइदिनु हुन भन्न म अनुरोध गर्छु मम्मीको लागि चाहिँ ठुलो भएर के गर्ने सपना देख्नु भएको छ सुखाले पाल्ने मम्मीले अझै ढुङ्गा अब बुढी हुँदा नि ढुङ्गा मुढा बोक्न नपरोस् चौतारी म त उजाड नहुँदा चौतारी चौतारीको भर चौतारी हदणीय दर्शक वृन्द नमस्कार तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ म शिशिर भण्डारी अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु यो भिडियोलाई तपाईँले लाइक गरिहाल्नुहोला किनभने यो भिडियो एउटा बाल प्रतिभालाई उजागर गर्न बनेको छ भिडियो पुरा हेरेर यी बाल प्रतिभाको कदर गरिदिनु होला र कस्तो लाग्यो बाल प्रतिभा तपाईँले कमेन्ट पनि गरिदिनु होला धेरैले सेयर गरिदिनु होला किन भन्दाखेरि एउटा गाउँबाट उठेको बाल प्रतिभा एउटा कुनाबाट उठेको बाल प्रतिभा भोलि गएर नेपालमै र राष्ट्रिय स्तरमै र अन्तर्राष्ट्रिय स्तरमै चर्चित भयो भने पक्कै पनि देशले गर्व गर्न लायक वातावरण बन्नेछ धेरैभन्दा धेरै प्रतिभाहरू देशका कुना कन्तरामा लुकेर बसेका छन् उनीहरूलाई बाहिर ल्याउनु पर्छ भन्ने सदैव हाम्रो उद्देश्य हुनेछ त्यसकारण पनि यो भिडियो निर्माण गरेका हौँ सुशील सुन्दास भाइ हुनुहुन्छ धादिङका भाइ हुनुहुन्छ आज आउनु भएको छ हाम्रो ठाउँमा उहाँलाई स्वागत गरौँ सुशील नमस्कार नमस्ते नयाँ नयाँ न्युज नेपालहरू बस्नुहुने दर्शकहरूलाई म सुशील सुन्दासको नमस्ते र शिशिर दाईलाई मेरो मनदेखि सम्मान छ के कति राम्रो बोल्न जानिसक्नु भएको रहेछ इन्टरभ्यूहरू धेरै गर्नुभएको छ यस अगाडि पनि होइन तपाईँ चाहिँ काठमाडौँ आइपुग्नु भएको छ अरू कुरा गर्दै गर्नुलाई काठमाडौँ चाहिँ के सिलसिलामा okay. यसपालि आउनुभयो गीत रेकर्डिङ गर्नको लागि गीत रेकर्डिङ हुँदैछ हजुर कस्तो खुसीको कुरा सुन्न पाइयो त हजुरलाई मन थियो होइन त गीत रेकर्ड भयोस् आफ्नो भनेर हजुर अनि गीत आफ्नो सिङ्गल गाउँदै हुनुहुन्छ कि अरू कसैसँग गाउँदै हुनुहुन्छ कि डबलै हो पहिलो गीत चाहिँ अब समीक्षा दिदीको र मेरो हुँदैछ अब हुन्छ म्युजिक क्लास लिने अनि त्यो पछि भन्नु भइरहेको छ ए भनेपछि समीक्षा अधिकारीसँग चाहिँ हजुरले पहिलो गीत चाहिँ गाउँदै हुनुहुन्छ दुःख बिरखको गीत छ तपाईँले गाइरहने हुन्छ त भन्ने गरी थियौ अस्ति ती तिम्रामा सानो तिमीले नै धोका दियौ न कहाँ जानु न्यौली बरु दालीमै निदा तिम्रै यदले विस्तारै भिजा आयो ओ तिम्रै यदले विस्तारै भिजा आयो धन्यवाद अकि okay. कस्तो राम्रो गाउनु भयो पढ्नुहुन्छ पढ्छु कतिमा पढिरहनुभएको छ सेभेन से दिन क्लास सेभेन क्लासमा पढिरहनुभएको छ पढाइमा चाहिँ कस्तो हुनुहुन्छ तपाईं पढाइमा राम्रै छु राम्रै हुनुहुन्छ हजुर कति वर्षको हुनुभयो

अब आफै मरेको यो असम्म खुलेको छैन आठ वर्ष अगाडि हो परिवारमा चाहिँ कस्तो छ त अवस्था हजुरलाई हुन्छ नि पढ्न लेख्न अगाडि बढ्न राम्रो छ पारिवारिक अवस्था अथवा चाहिँ गाह्रो छ मम्मीलाई गाह्रै छ मम्मी यस्तै मेलापात ढुङ्गा अब मेलापात ढुङ्गा त्यस्तै गरेर हामीलाई पाल्दै आउनु भएको अब पन्नीमा चाहिँ म मात्र दिदीलाई नि पढाउन सक्नु भएन दाईलाई नि पढाउन सक्नु भएन अनि दिदीलाई सानैमा गरेर पठाइदिनु भयो दाईलाई नि विदेश पठाइदिनु भयो अहिले दाई विदेशमा हुनुहुन्छ हजुर के अरे विदेश होइन बम्बई विदेश त्यो नै विदेशै हो भने भारतमा हुनुहुन्छ हजुर दाई चाहिँ उता आफ्नो परिवारलाई भाइलाई गाह्रो छ मम्मीलाई गाह्रो छ भनेर विदेश जानु भएको छ अनि त्यसपछि दिदीलाई पनि मम्मीले पढाउन सक्नु भएन सानोमा बिहे गरेर अरूको घर गर पठाउनु भयो होइन अनि मम्मीले चाहिँ ढुङ्गा बोकेर घाँस दाउरा गरेर मेलापात गरेर हजुरलाई उर्काइरहनु भएको छ भनेपछि मम्मीको लागि चाहिँ ठुलो भएर के गर्ने सपना देख्नु भएको छ सुखाले पाल्ने अब पन्न अब मम्मीले अझै ढुङ्गा बुढी हुँदा नि ढुङ्गा मुढा बोक्न नपरोस् भन्न चाहिँ चाहन्छु म है भनेपछि एउटा राम्रो गायक बनेर रा। मामला खुशी दिने चाहिँ तपाईंको उद्देश्य छ। हजुर। अह आफुले गाई रहने गीत एउटा गुनगुनाइदिनुस्। अब शिशिर दाइकै अह शब्द र संगीतको गीत गाउनुस् हैन? अह चरकी हेको आइना सरी फुट्यो हाम्रो माया तिमले खात गरेपछि टुट्यो हाम्रो माया सुख गर्ने मेरो दिला तोडी गयो सुत्ने बेला चिनो आफ्नै फोटो छोडी गयो फोटो फेरि म कहिले मिलन कहिले बिछोड माया फिरेमा फोटो फेरि सधैँ उस्तै नहुनियो माया धन्यवाद राम्रो गीतको आफ्नै शैलीले गाउनुभयो तर तपाईँले यसो सुनिरहँदाखेरि चाहिँ लोक बेसका गीतहरू चाहिँ अलिक बढी गाउनुहुन्छ कि जस्तो लाग्यो है हजुर हजुर है तपाईँले स्कुलहरूतिर प्रोग्राम हुँदा पनि गीत गाउने गर्नुहुन्छ साथीभाइले तपाईँलाई गीत गाऊ भनेर भन्नुहुन्छ शिक्षकहरूले पनि भन्नुहुन्छ कि होइन म स्कुलतिर चाहिँ गीत चाहिँ क्यारिकेचर चाहिँ गर्थेँ क्यारिकेचर पनि गर्नुहुन्छ है तपाईँले क्यारिकेचर पनि अहिले एकछिनमा सुनौँला अहिले चाहिँ काठमाडौँ तपाईँलाई कसरी ल्याउनु भयो काठमाडौँसम्म अब विनोद दाईले आइजे भन्नुभयो अब उताडा कुमार दाईले अडियोको लागि खर्च हालिदिनु भयो उहाँलाई पनि मेरो सम्मान छ अनि त्योपछि करण दाई अब अर्जुन दाई अब स्काई टिभी नेपालको धर्मेन्द्र श्रेष्ठ फ्रेस टिभीको भनेपछि सबै दाईहरू मिलेर आफ्नो चाहिँ ठाउँको चाहिँ प्रतिभालाई अगाडि बढाउनुपर्छ भनेर तपाईँलाई काठमाडौँसम्म ल्याउनु भयो अब उहाँहरूले चाहिँ समीक्षा बहिनीसँग गीत गाउने अवसर पनि जुटाइदिनु भएको छ साथमा आफै पनि गीत रेकर्ड गर्न अगाडि बढ्नु भएको छ समीक्षा दिदीसँग चाहिँ कस्तो गीत गाउने त अब ब्याटल ए रमाइलो गीत हुने भयो रमाइलो तपाईँलाई चाहिँ गाउन चाहिँ कस्तो गीत मनपर्छ धेरै मलाई लोकरी गाउन मन पर्छ अनि हजुरले चाहिँ गीत गाउने ठाउँ चाहिँ कहाँ हुन्छ घरमै बसेर गीत गाउनुहुन्छ कि कहीँ कतै तपाईँ पनि होइन गोठालो जाँदा अथवा चाहिँ स्कुल बाहेकको अरू बेलामा गीत गाउनुहुन्छ कि कहाँ कहाँ गीत गाएको याद छ अब मेलापात गर्दा मेलापात नै गर्नुहुन्छ तपाईँ के के गर्नुहुन्छ घरमा काम अब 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 मल मल बोक्ने बोक्ने लाउन पनि हजुर आहा कस्तो राम्रो है अब यो आ, सानो उमेरमा काम गर्नुहुन्न अथवा चाहिँ काम गर्न दिनुहुन्न भनिन्छ यद्यपि चाहिँ दुःख र सङ्घर्षमा परिसकेपछि त सबै काम गर्नु पऱ्यो मम्मीलाई सघाउनु पनि पर्यो होइन त्यो बेला चाहिँ तपाईँ गीत गाउनुहुन्छ छर छिमेकले यताउता दाजुभाइहरूले तपाईँको गीत सुन्दाखेरि चाहिँ कस्तो भन्नुहुन्छ यसलाई चाहिँ अब यसले राम्रो गर्छ यसलाई जतिसक्दो अघि बढाउँ भनेर भन्नुहुन्छ ल अब अर्को कुनै नर्मल गीत भन्छ नि फिल्मको अथवा आधुनिक गीत गाउनुहोस् त एउटा अब आधुनिक त्यस्तो राम्रो छोरी जान्न हो म दोहोरी नै गाउँछु दोहोरिनी तपाईँ दोहोरी गायक नै भन्ने होला पछि भएर हजुर है ल लोक जुनीलाई छुटिन पाइ हो माया मारेर निर माया हो एक्लै पारेर भो बरु दैना यो जुनीलाई छुटी धन्यवादी कसै मिठो गाउनुभयो लोकगायकहरू लोकदोरी गायकहरूलाई चिन्नुहुन्छ तपाईँ म लगभग सबैको सुन्छु सबैको सुन्नुहुन्छ तपाईँले <laughs> मम्मीले त्यति धेरै दुःख गरेर सङ्घर्ष गरेर हुर्काउँदाखेरि आफूलाई जीवनमा धेरै दुःख लागेको क्षणहरू चाहिँ सम्झिनुहुन्छ कस्तो कस्तो बेलामा चाहिँ एकदमै रुन मन लाग्छ अब सानैमा होइन बाबा भयो अब सानैमा क्रिया हुन्छ निको मैले पाँच वर्षमा चाहिँ उहाँको गरेको बाबाको हजुरले नै गर्नुभयो हो गर्नु दुःख लाग्छ अरूले बाबाभन्दा दुःख लाग्छ अब बुबा हुनुभएको भए केही न केही गर्नुहुन्थ्योमा एकदम दुःख लाग्छ केही न केही गर्नुहुन्थ्यो होला जस्तो लाग्छ अब है अब बाबाको पनि त्यस्तो एउटा मिठो अन्त्य भएछ कसले मारेको कि अथवा चाहिँ आफै भएको कि पनि हजुरहरूलाई थाहा रहेन रहेछ होइन पछि त्यतातिर हर गाउँ छरछिमेक पुलिस प्रहरीले खोज त गर्नु भएन त्यो बुवाको बारेमा गर्नु भएन गर्नु नै भएन हजुर अब मम्मी नि अब त्यतिखेर जानै दिएको थिएन त्यही भएर नि होला अब भिरमा फा अब यस्तो मारेकै हो जस्तो लाग्छ पुरा अब यस्तो साँप्रोहरू पुरै फिटाएर फालिदिएको रहेछ भिरमा अनि त्यस डोजरले कस्तो दुःख घटना भएछ हुन्छ बाबाको खुसीको लागि बाबाको आत्मको शान्तिको लागि चाहिँ हजुरले धेरै मेहनत गरेर रा, राम्रो पढेर एउटा देशले गुन्ने होइन देशवासीले गुन्ने गायक बन्नु है ल अर्को एउटा फेरि रमाइलो गीत सुनौँ अझ झमझम नाच्ने खालको गीत पनि आउँछ चौतारी म त चौतारीको बर चौतारी बर पिपालुलाई बर माया पर के रमाइलो छ र डाँडैको चौतारी म त झाड्न हुँदा चौतारी चौतारीको बर चौतारी बर पिपालुलाई बर माया पर के छ र धन्यवाद तपाईँलाई अब संगित चा। चा। के छ सङ्गीत कक्षा पनि लिन मन छ अनि धादिङ फर्केर जाने कि पढ्ने कि के सोच्नु भएको छ अब अघि बढ्यो भने त यतै पनि होइन यसै बिचमा चाहिँ यहाँ चाहिँ तपाईँलाई काठमाडौँ ल्याउने तपाईँको दाई हामीसँगै पनि हुनुहुन्छ उहाँसँग पनि कुरा गर्छौँ अलिकति नजिक आइदिनुहोस् ल हजुरको नाम बताउनुहोस् त मेरो विनोद सुन्दास विनोद सुन्दास नमस्ते सम्पूर्ण दर्शकलाई र नयाँ नयाँ न्युज नेपाल हेरेर बस्ने सम्पूर्ण दर्शकलाई र स्काई टिभी हेरेर बस्ने सम्पूर्ण दर्शकलाई र फ्रेस टिभी हेरेर बस्ने सम्पूर्ण दर्शकलाई मेरो नमस्ते के छ बाबुको ट्यालेन्टको बारेमा तपाईँले कसरी थाहा पाउनुभयो हजुर चाहिँ बाबुको को हुनुहुन्छ म चाहिँ मेरो चाहिँ मामाको छोरा हो होइन मैले थाहा पाउनुभन्दा पनि अब पहिला क्यारिकेचर एकदम राम्रो गर्छ कि पाडेको क्यारिकेचर चाहिँ एकदम मिठो गर्थ्यो अनि मलाई गाउला जस्तो लागेको थिएन अनि त्यस पछाडि चाहिँ फेरि अनि मेरो भाइ रामचन्द्र सुन्दास छ क्या फेरि मेरो मामाकै छोरा हो उहाँ पनि अनि उसले चाहिँ अब मलाई ल ल लिएर काठमाडौँ लिएर हौ म मिडियासम्म लाने काम म गर्छु भनेर अनि उसले यहाँसम्म लिएर आयो ल्याएर सके पछाडि अब उसले फेसबुक लाइभमा हालेर चाहिँ म फेरि त्यो थिएँ धादिङ थिएँ कि धादिङ घर गएको थिएँ म अनि फेरि मैले त्यो देखेँ ल ठिकै छ भाइलाई राख केही समय पछाडि म आउँछु अनि त्यसपछि मैले मिडियामा कहाँ कहाँ लानुपर्छ म लान्छु भनेर चाहिँ मैले भाइलाई लिएर एकदम राम्रो छ राम्रो गाउँ छ होइन एउटा दुःखी भाइ एउटा राम्रो प्रतिभाबुको भाइलाई मैले यहाँसम्म ल्याउनु पाउँदा एकदमै खुसी छु र अनि फेरि योभन्दा अगाडिको कुरा हो यो चाहिँ होइन अब गीत रेकर्डको टाइमिङ भएको थियो नि त होइन यो लकडाउनले गर्दाखेरि रोक्यो रोकिसके पछाडि अनि फेरि अब हामीले काम अगाडि बढाउनुपर्छ भनेर चाहिँ मैले फोनहरू गरेर आउनुपर्छ भन्ने कुराहरू चाहिँ राखेको थिएँ त्यस पछाडि हाम्रो धर्मेन्द्र सर जानुभएछ उहाँ इन्टरभ्यू लिनलाई होइन गइसके पछाडि उहाँले नै यो वातावरण यहाँसम्म ल्याउने कार्यक्रम उहाँहरूले नै गर्नुभएको छ यसमा त्यही अनुसारले नै मैले भाइलाई उसको प्रतिभा देखेर नै लिएर आएको यता चाहिँ दाइले क्यारिकेचर गर्ने भन्ने सुनेर मलाई सुन्न मन लागिसक्यो हजुरलाई धेरै आउने चाहिँ पाहाडेको क्यारिकेचर अरूको पनि आउँछ कि उहाँको मात्रै त खासै उहाँको चाहिँ गरिदिनुहोस् न यहाँ नयाँ नयाँ न्युज नेपालमा आएर तपाईँलाई कस्तो लाग्यो पाहाडेले त्यो भन्दाखेरि कसरी भन्नुहुन्छ होला नयाँ नयाँ अब न्युज नेपाल हो कि के नेपाल हो त अब म बुढो मान्छे के जानु हेरेर बस्नुभएको दर्शकहरूले चाहिँ अब धेरै साथ सपोर्ट गरेर अझै यहाँभन्दा माथि पुऱ्याइदिनु हुन चाहिँ म अनुरोध गर्दछु नि होइन अनि यो सानो पाँडीलाई ठुलो नि के पाँडीको निको दबाब दिन्छ त राम्रो गर्नुहुँदो रहेछ है अब यो गाह्रो छ नि पाडीको क्यारिकेचर गर्न त है तपाईँलाई भनेपछि पाहाडीको क्यारिकेचर चाहिँ एकदमै मनपर्ने भनेपछि तपाईँले भद्रगोल होइन पहिला अहिले गनी लगायतका सिरियलहरू धेरै हेर्नुहुन्छ लोकदोरी पनि कलाकार बन्ने कि त गायक बन्ने त अब <laughs> दुईटैमा रुचि दुइटैमा रुचि छ भनेपछि भोलि गएर चाहिँ बाबु सुशीलको भिडियोमा चाहिँ बाबु सुशील पनि खेलेको हामीले देख्न पाउनेछौँ होला र त्यो पाइयोस् पनि अब बाबुलाई लिएर चाहिँ हजुरहरूले के चाहिँ अगाडि अवधारणा गर्नुभएको गीत रेकर्ड गर्दैछौँ समीक्षा बहिनीसँग र बाइकको होइन मिठो बोली भन्ने आ, यो अडियो लगानी गरिदिनु भएको छ कुमार दाई विदेशमा हुनुहुन्छ होइन हजुर उहाँलाई चाहिँ मेरो मनदेखि सम्मान छ दाई एउटा दुःखी भाइलाई साथ दिनुभएको छ त्यसको लागि म एकदमै हजुरप्रति एकदमै आभारी छु होइन राम्रो गरिदिनु अब हामीले त्यही प्लान पनि छौँ त्यस त्यस पछाडि यो लगायतै फेरि उसको अघि बाबाको कुराहरू निस्केको थियो होइन एउटा कथावस्तुलाई उसको एउटा वास्तविक जीवनलाई मेल खाने गीत हामीले त्यो यो वान हुन्छ यो टु हुन्छ त्यो चाहिँ होइन हामीले दुई दोस्रो एल्बम गर्दैछौँ हाम्रो धर्मेन्सरलाई साथ दिनुहुन्छ यसमा चाहिँ होइन स्काई टेलिभिजनबाटै आउँदैछ यो पनि होइन युट्युब च्यानलबाट हामीले यस्तै हो अब उसको गीत अनि हाम्रो खेम सेन्चुरी सरले कम्पोज गरिदिनुहुन्छ यो गीतलाई होइन हामी एउटा राम्रो बाटो बनाएर रा, जाँदैछौँ सायद अब दर्शकहरूको माया हजुरहरूको माया भयो भने भाइ एकदिन अवश्य बढ्छ होला भन्ने मेरो एकदम एकदम राम्रो प्रतिभालाई होइन लुकेका प्रतिभालाई त्यहाँ माथि बाबुको ब्याकग्राउन्ड हेर्दाखेरि पनि एकदमै सहयोगको खाँचो यस्ता प्रतिभालाई सधैँ बसी सपोर्ट साथ हामी मिडियाले दिँदै आइरहेका पनि छौँ दिन्छौँ पनि अजय बाबुले त कति राम्रो राम्रो राम्र सर्जकहरूसँग सुरुमै काम गर्ने मौका पनि पाउँदै हुनुहुँदो रहेछ बाबुको फ्यामिली एकदमै हुन्छ नि दुःखमा छ भन्नु छ अझै तपाईँले क्लियरली केही भनिदिनुहोस् उहाँहरूको पारिवारिक अवस्थाको बारेमा एकदमै दुःख छ होइन अब किनकि सानै उमेरमा बाबा मरेर जानुभयो होइन अब गाउँतिर चाहिँ कसैले मारेको हो अरे भन्ने हल्ला चाहिँ सुनेको म पनि सानै थिएँ त्यतिखेर हामीलाई पनि त्यतिखेर ज्ञान छैन यो विषयमा होइन तर के हुन्छ भने अब त्यही त हो नि बाबा नहुँदाखेरि एउटा कमाएर दिन दिन नसक्ने मान्छे हुँदाखेरि धेरै पीडा हुन्छ घरमा होइन म माइजु मा पनि त्यति नै हुनुहुन्छ क्या मसँग यस्तो उस्तो यसरी गाह्रो छ मलाई अब बिचरा एउटा आइ मान्छेले होइन कसरी चलाउनु भयो होला कसरी पाल्नु भयो होला मलाई पनि दुःख लाग्छ म पनि त्यसरी नै हुर्केर आएको मान्छे हो मेरो पनि सानैमा बाबा बित्नु भएको होइन छ वर्ष हुँदाखेरि त्यस मलाई माया लाग्छ यस्तो बच्चाहरूको होइन त्यस कारणले मैले लिएर आएको एकदम नाजुक छ अवस्था एकदमै नाजुक छ पढ्न नि राम्रै पढिरहेको छ उसले होइन सायद अब दर्शकहरूले भाइको प्रतिभा होइन भाइको दुःखलाई भयो भने सायद भाइलाई केही राहत हुन्छ कि भन्ने चाहिँ मेरो ठुलो आशा छ भाइलाई अगाडि बढाउनको लागि कहीँ कतैबाट देश विदेशबाट सहयोगी महानुभावहरूले सहयोग गर्न चाहनु भयो भने पनि चाहिँ गर्न सक्नुहुने भयो भाइको नम्बर तपाईँको नम्बर हामी डिस्क्रिप्सनमा राख्नेछौँ साथमा हाम्रो नम्बर पनि दिनेछौँ अर्को एउटा गीत सुनाऊ नि त म त तपाईँको गीत सुनेर नथाक्ने भएँ धनको भारी बोकेर फर्किन्छु यति भन जीवन भर फर्किन्छु कपालु कोरेरा धन्यवाद धन्यवादे कस्तो राम्रो एक गाउनुभयो एकदम गजब गाउनुभयो शिक्षा बाबुको शिक्षा र अबको जुन हुन्छ नि भविष्यको बारेमा चाहिँ के छ बाबुले पनि अहिले चाहिँ यतै पढ्न पायो भने पढ्छु भन्नुभएको छ हजुर हाम्रो नि प्लानिङ चाहिँ छ होइन अब किनकि मैले चाहिँ अस्ति नै सोचि सोचिसकेको थिएँ धादिङमा एउटा दाईले म धादिङ राखेर पढाइदिन्छु भन्नुभएको थियो उहाँको नाम चाहिँ प्रकाश विनायक दाई हुनुहुन्छ होइन उहाँसँग मलाई मैले सल्लाह गरेको थिएँ यति अब सबै ठाउँबाट साथ सपोर्ट सबै ठाउँबाट राम्रो तरिकाले भाइको लागि केही गर्नुभयो भने हामी काठमाडौँ राखेर पढाउने योजना नै बनाउँदैछौँ होइन त्यो कुराहरू पनि भइरहेको छ अहिले धादिङको अलि विगत ठाउँमै छ बाबु हजुर एक ठाउँ विगत सल्यानकोट कार्की गाउँ भन्छ भन्न चाहिँ होइन के अरे गाउँ चाहिँ कार्की गाउँ हो मेरो घर चाहिँ फुलखर्क होइन मेरो मामाको मामाको छोरा हो मैले अघि नै भनिसकेँ एकदम बिगटमै छ ठाउँ त एकदम बिगट छ जाँदा नि एकदमै गाह्रो भएर जानुभयो भन्नु त धर्मेन्द्र सरहरूले मलाई होइन बिगटमै छ फेरि हामीले दोस्रो एल्बम होइन के अरे उसको बाबाको घटनामा हाम्रो धर्मेन्द्र सरले गर्दै हुनुहुन्छ यसको सबै कुराहरू चाहिँ स्काई टिभी नेपालबाट आउँदैछ यो होइन त्यसको विषयमा त्यो गीत चाहिँ गाइदिउँ न त थोरै है हुन्छ ल भाले कामा बाबा बित्यो पढ्नु लेख्नु छैन भालेकामा बाबा बित्यो पढ्नु लेख्नु छैन कस्तो थियो मेरो बाबा मुख देख्न नि पाइन आमा सधैँ दासी भइन अरुकाको कामलाई खाना लाउन पढ्न लेख्न गाह्रो भयो हामीलाई दिदी थियो हा, जेठो बाटो छिटे बिहे भयो साउरू कोरिना तिर्ना दाइनी भम्माइ गयो जिन्दगी दो साधमा बाबा दियो बबा थियो सतुरले मारदियो बबा थियो सतुरले मारदियो धन्यवाद कस्तो मनसुना गीत लेख्नुभएको रहेछ फेरि रामचन्द्र सुन्दास भाइले लेखेको होइन मेरो भाइले राम रा, मेरो मामाको छोरा उसले उसको लागि लेखेको उसको एउटा यो, यो सबै कुरा वास्तविक कुरा हो छ होइन त्यही एउटा वास्तविक घटनालाई नै हाम्रो स्काई टेलि के अरे स्काई टिभीले बजारमा ल्याउँदैछ धर्मेन्द्र सरको यसमा ठुलो हात छ अनि हाम्रो टिम छ यसमा पनि होइन मैले अघि नाम लिइसकेँ उहाँहरूको हामीले यो गीत हामीले मिठो बोली पछाडि लगायतै हामी यसको काम पनि गर्दैछौँ okay. तपाईँ लगायत तपाईँको टिमलाई धेरै धेरै धन्यवाद बाबुको यो प्रतिभा निखार्नको लागि पर्नु भएको छ अब चाहिँ अन्तिममा चाहिँ सबै देश विदेशबाट हेरेर बस्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्नुहुन्छ त सुशील उहाँहरूले मलाई जति सक्दो साथ सपोर्ट गरेर चाहिँ माथि पुऱ्याइदिनु हुन भन्न म अनुरोध गर्छु एकदम नाजुक छ त्यही भएर मलाई सहयोग चाहिँ खासै छ है पारिवारिक अवस्था गाह्रो छ अनि त्यसपछि पढ्न लेख्नलाई पनि सहयोग सपोर्ट गरिदिनुहोस् भन्नुहुन्छ हजुर पढ्न लेख्न सहयोग गरिदिनु हुन चाहिँ म अनुरोध गर्छु बाबुले सबैको साथ समर्थन सपोर्ट मागिरहँदाखेरि देश तथा विदेशबाट आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुहुन्छ हाम्रा यस अगाडिका अभियानमा सहयोग गरिनु भएको छ थाहा छ र बाबु सुशील सुन्दासको लागि पनि र उनको प्रतिभालाई आ, सम्मान गर्दै भए पनि सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा गर्दै म आफूले गर्ने सहयोग चाहिँ गर्न चाहन्छु नयाँ नयाँ न्युज नेपालको तर्फबाट शिशिर दाईको तर्फबाट चार हजार रुपियाँ तपाईँलाई राम्रो कपडा किन्नु अथवा एउटा आफ्नो राम्रो काममा खर्च गर्नु मामुला लिएर दिन सक्नुहुन्छ विशेष त तपाईँको ट्यालेन्ट एकदमै मन परेर मैले चाहिँ यो तपाईँलाई पुरस्कार भनौँ है पुरस्कार दिएँ ल हुन्छ धन्यवाद थ्याङ्क यू बाबु अन्तिममा के भन्नु छ मेरो दर्शकहरूलाई र नयाँ नयाँ न्यु के अरे नयाँ नयाँ न्युज नेपाल हेरेर बस्नुहुने अनि स्काई टिभी फ्रेस टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई म के भन्न चाहन्छु भने भाइको प्रतिभा तपाईँलाई कस्तो लाग्छ शिशिर सरले त बुझिसक्नु भएको जस्तो लाग्यो मलाई जहाँसम्म लाग्छ होइन उहाँले धेरै प्रतिभाहरू जन्माउनु भएको छ धेरैलाई साथ सहयोग गर्नुभएको छ होइन त्यो मध्येमा सुशील भाइ पनि आज उहाँको सामु आइपुगेको छ मलाई ठुलो आशा पनि छ यसमा हामीले चालेका पाइलाहरू हामीले खोजेका कुराहरूलाई साथ सपोर्ट गर्नुहुन्छ भन्ने मेरो एकदमै ठुलो चाहना छ यही भन्न चाहन्छु थ्याङ्क यू फेरि पनि यी बाबुको प्रतिभालाई सम्मान र चाहिँ यी बाबुको प्रतिभा निखार्नको लागि र अगाडि बढाउनको लागि चाहिँ यहाँसम्म आउनुहुने यो टिमको अथक मेहनतलाई सम्मान दिँदै हजुरहरूले पनि यो भिडियोलाई धेरै सेयर गरिदिनु होला ल धादिङमा त यस्तो मिठो लोकदोहोरी गाउने बाबुको जन्म भएछ र चाहिँ एकदमै दुःख पीडामा हुर्केका बाबु जसको पारिवारिक अवस्था एकदमै नाजुक र चाहिँ उनी चाहिँ आफ्नो पढाइ लेखाइ र चाहिँ यो प्रतिभालाई अगाडि बढाउनको लागि सबैको साथ सहयोग खोज्दैछन् है भनेर चाहिँ जानकारी होस् त्यसका कारण पनि सबैले सेयर गरिदिनु होला तपाईँले हेर्नुभयो भने एक सेयर पक्कै गर्नुहुन्छ भन्ने आशा गर्दै च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्दै म शिशिर भण्डारी क्यामरामा लक्ष्मण अधिकारीसँगै विदा माग्दैछु नमस्कार